आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। 2078 वैशाख महिनाका सम्पूर्ण महत्त्वपूर्ण समसामयिक गतिविधि लिएर उपस्थित भएका छौँ। यी समसामयिकहरू आयोग तयारी नेपाल.com मा गएर तपाईले हेर्न र डाउनलोड गर्न सक्नुहुनेछ। आयोग तयारी नेपाल एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईले अत्यन्तै न्यून सस्तो मूल्यमा तपाईले महत्त्वपूर्ण समसामयिकहरू सधैँ निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। आयोग तयारी नेपालले अहिले एउटा महत्त्वपूर्ण अफर ल्याएको छ, नयाँ वर्षको अफर। यो अफरमा तपाईले 100 मा जीवनभरि समसामयिक प्राप्त गर्न सक्नुहुनेछ। हजुर मात्र रु 100 मा जीवनभर समसामयिक त्यसको PDF प्राप्त गर्न चाहनुहुन्छ भने आयोग तयारी नेपाल.com मा जानुहोला अथवा यहाँ कमेन्टमा अथवा डिस्क्रिप्सनमा उपलब्ध गराइएको सम्पर्क नम्बरहरूमा तपाईले सम्पर्क गर्नुभयो भने उक्त समसामयिक कोर्स तपाईले लिन सक्नुहुनेछ। सुरु गरौँ 2078 वैशाखका राष्ट्रिय समसामयिक जानकारीहरू मार्फत। पहिलो समसामयिक जानकारी रहेको छ लोकतन्त्रका योद्धा नामक सम्मान वितरण गरिएको छ। यो वितरण 2078 वैशाख 1 मा गरिएको हो। यो के हो त लोकतन्त्रका योद्धा सम्मान? यसबारेमा जानौँ। बहिर्गमित पूर्व लडाकु शहीद आन्दोलन, जनआन्दोलन, सशस्त्र द्वन्द्व, मधेस आन्दोलनमा ज्यान गुमाएका परिवार र घाइते तथा अङ्गभङ्ग भएका व्यक्तिको लागि सरकारले गरेको सम्मान हो। यो 2078 वैशाख 1 मा वितरण गरिएको थियो। यसको लागि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको संयोजकत्वमा एउटा समिति गठन भएको थियो। त्यो समितिले गरेको सिफारिस अनुसार वितरण गरिएको हो। जिउँदो शहीद उपनामले चिनिने मधेस आन्दोलन 2 का घाइते मुकेश कास्तालाई पनि लोकतन्त्रका योद्धा नामक सम्मान दिएको छ। उक्त सम्मान 350 जनालाई वितरण गरिएको थियो। र बन्न लागेका 12 स्मार्ट सिटी बारेको जानकारी रहेको छ। अर्को समसामयिक यो निर्णय 2077 चैत्र 25 मा बसेको मन्त्री परिषद बैठकले गरेको थियो। यो कुन जिल्लामा स्मार्ट सिटी बन्दैछन् यसबारेमा जानकारी लियौँ। जिल्ला झापामा गौरीगञ्ज, रौतहटमा 2 ठाउँ, चन्द्रपुर र मौलापुर, त्यस्तै काभ्रेको काभ्रे उपत्यका, भक्तपुरको गुन्डु बालकोट क्षेत्र, जस्तै स्याङ्जाको वालिङ, रूपन्देहीको लुम्बिनी, कैलालीको धनगढी, दाङको तुलसीपुर, दैलेखको दुल्लु, कञ्चनपुरको भीमदत्त र डडेलधुराको अमरगढीमा स्मार्ट सिटी बनाउने भनेर मन्त्री परिषदले निर्णय गरेको छ। विभिन्न 12 स्थानलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने निर्णय भएको हो। त्यस्तै 2074 वैशाख 25 मा पनि यस्तै किसिमको एउटा निर्णय भएको थियो जसमा राजधानीको 4वटा कुनामा स्मार्ट सिटी निर्माण गर्ने भनिएको थियो। ती 4वटा क्षेत्रहरू कुन रहेका छन् त्यसलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। भक्तपुरको गुन्डु क्षेत्र एउटा, त्यस्तै काठमाडौँको टोखा, ललितपुरको खोकना र काठमाडौँ भक्तपुरको चागु नारायणदेखि साँखुको क्षेत्रमा स्मार्ट सिटी निर्माण गर्ने भनेर 2074 वैशाख 25 मा पनि निर्णय भएको थियो। यो थियो स्मार्ट सिटीको बारेमा जानकारी। अर्को समसामयिकतर्फ लागौँ। मेरो कित्ताको सुरुवात भएको छ। यो 2078 वैशाख 2 गते सुरुवात भएको हो। मेरो कित्ता प्रणालीको बारेमा जानकारी लियौँ। मेरो कित्ता भनेको आफ्नो जग्गाधनी पूर्जा, आफ्नो कित्ता आफू बसेकै ठाउँबाट अनलाइन मार्फत हेर्न, प्रिन्ट गर्न र राजस्व तिर्न सक्ने गरी विकास गरिएको प्रणाली हो। यो प्रणालीलाई नियन्त्रण गर्ने, सञ्चालन गर्ने काम नापी विभागले गर्छ। यो याद गर्नुहोला, नापी विभागले एउटा वेबसाइट सञ्चालन गरेको छ, merokitta.dos.gov.np। यसमा गइसकेपछि यो वेबसाइट मार्फत सेवाग्राहीले सेवा लिन सक्नेछन्। यसको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो भने मेरो कित्ता प्रणालीको पहिलो सेवाग्राही दमन्ता ढुङ्गाना हुनुहुन्थ्यो। उहाँ काठमाडौँको। उहाँले पहिलो पटक मेरो कित्ता प्रणाली मार्फत सेवा लिनुभएको थियो र यो प्रणाली सञ्चालन गर्न विकास गरिएको नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम हो र यो सिस्टमकै आधारमा मेरो कित्ता.dos.gov.np मार्फत सेवा लिन सकिन्छ। त्यस्तै आयल निगमले ERP सिस्टम लागू गरेको सम्बन्धी समसामयिक रहेको छ। ERP भनेको इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम रहेको छ। यो 2078 वैशाख 3 गतेदेखि नेपाल आयल निगमले आफ्नो सबै कार्यालयहरूमा यो सिस्टम लागू गरेको छ। यो नेपाल आयल निगमले ट्याङ्करबाट हुने इन्धनको खरिद बिक्री, मौजदात, परिमाण, लेखा प्रशासन लगायतको काम सफ्टवेयर मार्फत नै गर्नको लागि यो प्रणाली लागू गरेको हो। त्यस्तै सफा हिमाल अभियान सुरु भएको छ। 2021 सफा हिमाल अभियान 2021 सुरु भएको छ। यसबारेमा जानकारी रहेको छ। 2078 वैशाख 6 मा सुरु भएको हो। आयोजक नेपाली सेना रहेको छ। नेपाली सेनाले यो अभियानको नेतृत्व गरिरहेको छ
र नेपाली सेनाले यसपटक 6वटा हिमालहरू सफा गर्ने भनेर यो अभियान सुरु गरेको हो। ती 6वटा हिमालहरू यस प्रकार छन्: सगरमाथा, लोत्से, मकालु, धौलागिरी, पुमोरी र आमादबलम रहेका छन्। र यो सफा हिमाल अभियान चाहिँ 84 दिन चल्नेछ। यसको लागि 40 सैनिक तालिम प्राप्त सैनिकहरू सफाई अभियानमा परिचालन भएका छन् भने 69 जना शेर्पा पनि परिचालित भएका छन्। त्यस्तै कोरोनाको चौथो खोपले आपतकालीन प्रयोगको अनुमति प्राप्त गरेको छ। यो महत्त्वपूर्ण हुन सक्छ। कोरोना खोप चौथो कोरोना खोपले नेपालमा आपतकालीन प्रयोगको लागि अनुमति प्राप्त गरेको छ। अनुमति प्राप्त मिति 2078 वैशाख 7 गते रहेको छ। खोपको नाम स्पुतनिक 5 हो। यो चाहिँ रुसमा उत्पादित खोप हो। रुसको गामेलया रिसर्च इन्स्टिट्युट अफ इपिडेमियोलोजी एन्ड माइक्रोबायोलोजीले यसलाई उत्पादन गरेको हो। कम्पनीको नाम गामेलया रिसर्च इन्स्टिट्युट अफ इपिडेमियोलोजी एन्ड माइक्रोबायोलोजी रहेको छ। यो रुसको कम्पनी हो। र यस्ता खोपहरूलाई अनुमति प्रदान गर्ने निकाय औषधि व्यवस्था विभाग रहेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्पुतनिक 5 खोप 91.6% सम्म प्रभावकारी छ भन्ने दाबी गरिएको छ। उक्त खोपलाई 2 देखि 8 डिग्री सेन्टिग्रेडसम्म भण्डारण गरेर राखियो भने यसले राम्ररी काम गर्ने कम्पनीले जनाएको छ। नेपालमा यो खोप आयातका लागि लोमस फार्मास्युटिकल्सलाई अनुमति प्रदान गरिएको छ। अब यसभन्दा अगाडि कुन कुन खोपले अनुमति प्राप्त गरेका थिए त्यसबारे पनि जानकारी लियौँ। पहिलो खोप थियो कोभिसिल्ड, जुन भारतीय कम्पनी सिरम इन्स्टिट्युटले निर्माण गरेको थियो, तर अक्सफोर्ड एस्ट्राजेनिकाको फर्मुला प्रयोग गरिएको थियो। दोस्रो कोभ्याक्सिन थियो, भारत बायोटेकले भारतमा आफै निर्माण गरेको भ्याक्सिन रहेको छ कोभ्याक्सिन। यो दोस्रो अनुमति प्राप्त गर्ने खोप छ नेपालमा। त्यस्तै तेस्रो खोप भेरोसेल हो। यो चाइनाको सिनोफार्म अन्तर्गतको बेजिङ इन्स्टिट्युट अफ माइक्रोबायोलोजिकल प्रोडक्ट्स कम्पनी लिमिटेड BIBP मार्फत निर्माण गरिएको भेरोसेल चाहिँ तेस्रो अनुमति प्राप्त गर्ने खोप रहेको छ। र चौथो खोप स्पुतनिक 5 भयो, रुसको खोप रहेको छ। त्यस्तै अर्को समसामयिक जानकारीतर्फ जानुभन्दा पहिले आयोगतयारीनेपाल.com मार्फत कसरी तपाईँले आफ्नो युजर एकाउन्ट बनाउन सक्नुहुन्छ र कसरी समसामयिक कोर्स किन्न सक्नुहुन्छ यसबारेमा जानकारी लियौँ। आयोगतयारीनेपाल.com मा गएर तपाईँले युजर एकाउन्ट भन्ने सेक्सन देख्नुहुन्छ। युजर एकाउन्टमा यदि क्लिक गर्नुभयो भने तपाईँलाई दुईवटा अप्सन उपलब्ध हुनेछन्, एउटा लगइन र अर्को साइनअपको। यदि तपाईँ पहिलोपटक आयोगतयारीनेपाल.com मा रजिस्टर हुँदै हुनुहुन्छ र पहिलोपटक खोल्दै हुनुहुन्छ भने तपाईँले साइनअप गरेर आफूलाई रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो एउटा युजर नेम बनाउनुपर्छ, एउटा भ्यालिड इमेल एड्रेस राख्नुपर्छ र नयाँ पासवर्ड जेनेरेट गर्नुपर्छ। पासवर्ड हान्नुपर्छ दुई ठाउँमा। एउटै पासवर्ड हानिसकेपछि तपाईँले रजिस्टरमा क्लिक गर्नुभयो भने तपाईँको रजिस्ट्रेसन प्रोसेस कम्प्लिट हुन्छ र तपाईँलाई एउटा इमेल जान्छ भेरिफिकेसनको लागि। तपाईँले त्यो इमेलमा क्लिक गर्नुभयो भने तपाईँको आइडी भेरिफाइड हुन्छ र तपाईँले लगइन गरेर त्यसपछि तपाईँले आयोगतयारी नेपालका फ्री र पेड कोर्सहरू हेर्न सक्नुहुनेछ। लगइन प्रक्रियामा अथवा कोर्स लिने सन्दर्भमा तपाईँलाई कुनै अप्ठ्यारो भयो भने तपाईँले 98 21 90 49 57 मा यो कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै वेबसाइटमा तपाईँले कन्ट्याक्ट अस भन्ने बटन पनि देख्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरेर हाम्रो आयोगतयारीको फेसबुक मेसेन्जर मार्फत र फोन नम्बर मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ लगइन गरिसकेपछि अल कोर्समा क्लिक गर्नुभयो भने त्यहाँ एउटा कोर्स देख्नुहुनेछ, परीक्षा लक्षित सम्पूर्ण समसामयिक 2077-78। त्यही कोर्सको एउटा PDF मैले अहिले तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। त्यो कोर्समा क्लिक गरेर डिस्क्रिप्सन र करिकुलममा क्लिक गर्नुभयो भने करिकुलममा क्लिक गरिसकेपछि तपाईँले अहिलेसम्मका राखिएका समसामयिकको टाइटल देख्न सक्नुहुनेछ। विभिन्न 77 र 78 सालका समसामयिकहरू राखिएको छ। खण्ड छुट्याएर राखिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद दिवस र नाराहरू छुट्याएर राखिएको छ। तपाईँले त्यो अनुसार पढ्न सक्नुहुनेछ। यो एकदमै सजिलो र उपयोगी रहेको छ। विभिन्न समसामयिक विभिन्न स्रोतबाट खोज्दै पढ्दै गर्न तपाईँलाई लाग्ने समय को बचत गर्ने उद्देश्यले अत्यन्तै न्यून शुल्कमा धेरैभन्दा धेरै विद्यार्थीलाई सहजता पुर्याउने हिसाबले हामीले यो कोर्स डिजाइन गरेका छौँ। अहिलेसम्म 164 जना यो मैले भिडियो रेकर्ड गर्दासम्म 164 जना विद्यार्थीहरू यसमा जोइन भइसक्नु भएको छ। तपाईलाई कुनै सम्पर्क गर्न आवश्यक भयो भने आयोगतयारीनेपाल.com मा गएर तपाईले कन्ट्याक्ट अस मार्फत जानकारी लिन सक्नुहुनेछ। लागौं अर्को समसामयिक घटनाक्रम।
धरहराको उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 वैशाख 1 मा यसको उद्घाटन भएको हो। यो 20औं तलाबाट धरहराको उद्घाटन भएको छ। धरहराको नयाँ उचाइ 262.46 फिट रहेको छ। नयाँ उचाइ 262.46 फिट रहेको छ। प्रधानमन्त्रीले 2072 फागुन 4 मा एउटा अभियान घोषणा गर्नुभएको थियो। आफ्नो धरहरा आफै बनाऊ भन्ने अभियान घोषणा गर्नुभएको थियो। तर त्यो अभियानमा त्यो अभियान सफल हुन सकेन र पैसा उठ्न नसकेपछि प्राधिकरणले यो पुनर्निर्माण प्राधिकरणले यो धरहरा निर्माण गरेको हो। यसको शिलान्यास 2072 साल पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको थियो। अहिलेको धरहरा बाहिरबाट देखिँदा 11 तले देखिए पनि भित्र 22 तलाको रहेको छ। त्यसमा 2वटा लिफ्ट राखिएको छ भने जमिन मुनि पनि 2वटा तला रहेका छन्। अहिलेको धरहरा परिसरको जम्मा क्षेत्रफल 42.2 रोपनी रहेको छ। नयाँ धरहरामा राखिएको गजुरको तौल मात्रै 330 केजी रहेको छ, जसमा 95 तोला 3 लाल सुनको जलप लगाइएको छ। यो धरहराको उद्घाटनसँग सम्बन्धित जानकारी रहेको थियो। यसको उचाइ, यसको उद्घाटन मिति र क्षेत्रफलका कुराहरू महत्त्वपूर्ण हुन सक्छन्, सोध्न सक्छ। त्यसैले यी कुराहरूलाई नोट गर्नुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ। अर्ना गणनाको नतिजा प्रकाशित भएको छ। अर्ना गणना 2077 को नतिजा 2078 वैशाख 12 मा सार्वजनिक गरिएको छ। 2078 वैशाख 6 गतेदेखि 2078 वैशाख 11 गतेसम्म यसको अर्ना गणनाको अवधि रहेको थियो। सन् 2021 को गणनामा प्राकृतिक वासस्थानमा 498 वटा अर्ना रेकर्ड गरिएका छन्। यो अर्नाको जम्मा सङ्ख्या कति रहेछ? 498 अर्नाको जम्मा सङ्ख्या रहेको छ। यससँगै सन् 2018 मा गरिएको गणना अनुसार 441 वटा अर्ना रेकर्ड गरिएको थियो। सन् 2018 को गणनामा भन्दा अहिलेको गणनामा 13% अर्नाको सङ्ख्या वृद्धि भएको छ। अब यो कुल सङ्ख्या 498 मध्ये 221 वटा वयस्क भाले छन्, 162 वटा वयस्क पोथी छन् भने 48 वटा अर्धवयस्क छन् भने 2-3 वर्षको बच्चा 35 वटा छन्, 1 देखि 2 वर्षको बच्चा 32 वटा भेटिएका छन्। यो अर्नालाई जङ्गली भैँसी पनि भनिन्छ। यो विश्वमा निकै दुर्लभ प्राणी मानिन्छ। यो वन्यजन्तु प्राकृतिक वासस्थानमा नेपाल, भारत, भुटान, कम्बोडिया र थाइल्यान्डमा मात्र पाइने गरेको छ। यस सम्बन्धी थप जानकारी विश्वभरि अर्ना पाइने मुलुकको सङ्ख्या हेर्दा नेपालमा यसको सङ्ख्या दोस्रो ठुलो मानिन्छ। सबैभन्दा बढी भारतको काजीरङ्गा राष्ट्रिय निकुञ्जमा पाउने गरेको छ। नेपालमा कोसीटप्पूमा मात्र यसको वासस्थान भएकोले विक्रमसम्म 2032 सालमा यसको वासस्थानलाई समेटेर कोसीटप्पू वन्यजन्तु आरक्ष घोषणा गरेर संरक्षणका कामहरू सुरु गरिएको हो। त्यस्तै 2032 सालमा अर्नाको सङ्ख्या 63 वटा मात्र रहेको थियो। हाल आरक्ष क्षेत्र घोषणा भएपछि यसको सङ्ख्या निरन्तर वृद्धि हुँदै गइरहेको छ। पश्चिम तराईतिर पनि यसको वासस्थान विकास गर्ने उद्देश्यले 2073 सालमा चितवन राष्ट्रिय निकुञ्जमा 13 वटा अर्नाको स्थानान्तरण गरी विशेष खालको वासस्थान निर्माण गरिएको छ भने 2 वटा अर्ना ललितपुरको सदर चिडियाखानामा पनि राखिएको छ। यो अर्ना गणनासँग सम्बन्धित महत्त्वपूर्ण समसामयिक रहेको थियो। त्यसपछि अर्को समसामयिकतर्फ लागौँ। नेपाल र डोमिनिका बीच कूटनीतिक सम्बन्ध स्थापित भएको छ। यो चित्रमा देखाइएको डोमिनिकाको झण्डा हो। यो 2021 अप्रिल 30 यो परराष्ट्र मन्त्रालयको वेबसाइटमा उपलब्ध जानकारी अनुसार 2021 अप्रिल 30 त्यो भनेको 2078 वैशाख 17 मा यी दुई देशबीच नेपाल र डोमिनिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यो सँगै 169 वटा राष्ट्रसँग नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। डोमिनिका 169औं राष्ट्र बनेको छ। डोमिनिकाको आधिकारिक नाम कमनवेल्थ अफ डोमिनिका हो। यसको राजधानी रुसाउ हो। यो क्यारिबियन टापु राष्ट्र हो जसको क्षेत्रफल जम्मा 750 वर्ग किलोमिटर मात्रै छ। डोमिनिकाको जनसङ्ख्याको कुरा गर्ने हो भने 71,625 जना मात्रै रहेको छ। यो सन् 2018 को तथ्याङ्क अनुसार हो। अब हेरौँ नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका पछिल्ला देशहरूको सूची। पछिल्लो देशहरू 164औं देश टोगो रहेको थियो।
165औं इक्वाटोरियल गिनी रहेको थियो, 166औं इस्वातिनी रहेको थियो, 167औं देश सेन्ट लुसिया रहेको थियो भने 168औं देश घाना थियो, 169औं देश कमनवेल्थ अफ डोमिनिका रहेको थियो। 2020 मा कुनै पनि देशसँग द्वैत सम्बन्ध अथवा कूटनीतिक सम्बन्ध स्थापना भएको छैन नेपालको। यो अहिले 2021 को अप्रिलमा आएर मात्रै घानापछि डोमिनिकासँग द्वैत सम्बन्ध कायम भएको छ। तपाईले यो पीडीएफमा पनि हेर्न सक्नुहुनेछ। अब यसपछि अर्को महत्त्वपूर्ण आर्थिक क्षेत्रसँग सम्बन्धित जानकारी रहेको छ। नेपालको आर्थिक वृद्धि 3.98% हुने अनुमान गरेको छ केन्द्रीय तथ्याङ्क विभागले। केन्द्रीय तथ्याङ्क विभागले नेपालको राष्ट्रिय लेखा सम्बन्धी विवरणहरू सार्वजनिक गर्ने गर्छ र एकमात्र आधिकारिक निकाय हो राष्ट्रिय लेखाको। सार्वजनिक मिति 2078 वैशाख 17 मा केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ, जस अनुसार 3.98% यो चाहिँ आधारभूत मूल्यमा हो। बेस प्राइस र करेन्ट प्राइस भन्ने हुन्छ जीडीपी र आर्थिक वृद्धि मापनको। त्यसमध्ये बेस प्राइसमा 3.98% अनुमान गरिएको छ आर्थिक वृद्धि हुने। यो चाहिँ चालु आर्थिक वर्षको 8-9 महिनाको तथ्याङ्कलाई आधार मानेर निकालिएको तथ्याङ्क हो र यस को अद्यावधिक तथ्याङ्क अब प्रकाशित हुने आर्थिक सर्वेक्षण जुन चाहिँ अर्थ मन्त्रालयले प्रकाशित गर्छ त्यसमा पनि डिटेलमा हेर्न सकिनेछ र यो अनुसारको विभिन्न सूचकहरू हेरौँ। समग्र आर्थिक वृद्धि 3.98% हुने भनेर अनुमान भएको छ भने हालको जीडीपी 42 खर्ब 66 अर्ब 32 करोड 10 लाख रुपैयाँमा पुगेको छ। कृषि क्षेत्रको आर्थिक वृद्धि 2.4% रहेको छ भने उद्योग क्षेत्रको 3.85% रहेको छ। प्रति व्यक्ति जीडीपी 1,40,819 रुपैयाँ अर्थात् 1191 अमेरिकी डलर पुगेको छ र अब केही समयमै 1 महिना भित्र प्रकाशित हुने आर्थिक सर्वेक्षणले अर्थतन्त्र सम्बन्धी थप विस्तृत जानकारीहरू दिने नै छ। त्यो सम्बन्धी जानकारी पनि तपाईहरुले हेर्न नछुटाउनु होला। त्यो र यो जानकारीलाई तालमेल मिलाएर अध्ययन गर्नुहोला। गण्डकी र सुदूरपश्चिम प्रदेशमा नयाँ प्रदेश प्रमुखहरू नियुक्त हुनुभएको छ। यो 2078 वैशाख 20 को समसामयिक जानकारी हो। गण्डकी प्रदेशमा सीता कुमारी पौडेल प्रदेश प्रमुख नियुक्त हुनुभएको छ भने सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादवलाई प्रदेश प्रमुखमा नियुक्त गरिएको छ। यससँगै वैशाख 20 गते नै राष्ट्रपतिले प्रदेश प्रमुख अमिक शेरचन गण्डकी प्रदेशका र सुदूरपश्चिम प्रदेशकी प्रदेश प्रमुख शर्मिला पन्तलाई पदमुक्त गरेर सीता कुमारी पौडेल र गंगा प्रसाद यादवलाई नियुक्त गर्नुभएको हो। हाल 7 वटा प्रदेशमा निम्न प्रदेश प्रमुखहरू हुनुहुन्छ। प्रदेश नम्बर 1 मा सोमनाथ अधिकारी प्यासी हुनुहुन्छ, 2 मा राजेश झा हुनुहुन्छ, बागमतीमा विष्णु प्रसाई हुनुहुन्छ, गण्डकीमा सीता कुमारी पौडेल जुन चाहिँ यही वैशाखमै नियुक्त हुनुभएको छ भने लुम्बिनीमा धर्मनाथ यादव, कर्णालीमा गोविन्द गौतम हुनुहुन्छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादव वैशाखमा नियुक्त हुनुभएको छ 2078 को। त्यस्तै प्रथम प्रदेश प्रमुखहरू को नाम पनि जानिराखौँ। प्रदेश नम्बर 1 मा डाक्टर गोविन्द सुब्बा हुनुहुन्थ्यो, प्रदेश नम्बर 2 मा रत्नेश्वर लाल कायस्थ, प्रदेश नम्बर 3 मा अनुराधा कोइराला अर्थात् बागमती प्रदेशमा अनुराधा कोइराला, गण्डकी प्रदेशमा बाबुराम कुँवर, लुम्बिनी प्रदेशमा उमाकान्त झा, कर्णालीमा दुर्गा प्रसाद खनाल र सुदूरपश्चिममा मोहन राज मल्ल प्रथम प्रदेश प्रमुख हुनुहुन्थ्यो। र अर्को समसामयिक जानकारी रहेको छ। लाइडर प्रविधिबाट हवाई सर्वेक्षणको सुरुवात गरिएको छ। यो नेपालमा पहिलो पटक सुरुवात भएको हो। 2078 वैशाख 21 गते देखि सुरु भएको थियो यो सर्वेक्षण। यसको उद्घाटन 2078 वैशाख 21 मा गरिएको थियो। यो नापी विभागले सुरु गरेको हो। भूमि व्यवस्था तथा सहकारी मन्त्री शिवमाया तुम्बा हाम्फेले भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट यसको उद्घाटन गर्नुभएको हो। यो प्रविधि भनेको के हो यो जानकारी लियौँ। यो प्रविधि हो भौगोलिक धरातलको यथार्थ नाप नक्सा र स्वरूप पत्ता लगाउने अत्याधुनिक प्रक्रिया हो। यो यसमा सर्वेक्षणबाट उपलब्ध डाटाहरू उपलब्ध भएपछि विकास निर्माणका कार्यहरू, जलविद्युत, सडक, खानेपानी, सिँचाइ, दैवी प्रकोप पूर्वानुमान, सुरक्षा रणनीति लगायतका काममा प्रयोग गरिन्छ, जसको लागि फिल्डमा पुग्नुपर्ने बाध्यता रहँदैन।
पहिलो चरणमा यो कञ्चनपुरदेखि चितवनसम्मको 20,000 वर्ग किलोमिटर क्षेत्रमा यो लाइडर सर्वेक्षण चालु रहेको छ भने अन्य दोस्रो चरणमा पूर्वी तराईका अन्य जिल्लामा पनि सर्वेक्षण गरिने भनिएको छ। यस सर्वेक्षणमा विशेष खालको क्यामेरा र सेन्सर जोडिएका विमानहरू प्रयोग गरिन्छ। ती क्यामेरा र सेन्सरले विभिन्न सङ्केत धरातलमा फ्याँक्ने गर्छन्। ती सङ्केत जमिनका विभिन्न स्थानमा मेसिनसहित गाडिएका स्याटेलाइट पिल्लरहरूमा ठोकिँदै पुनः सेन्सरमै तस्बिरसहित पुगेर तथ्याङ्क सङ्कलन गर्ने गर्छन्। यो रहेको थियो लाइडर प्रविधिसँग सम्बन्धित समसामयिक 2078 वैशाख 21 मा यसको सुरुवात गरिएको थियो। नापी विभागले सुरुवात गरेको थियो। अब अर्को समसामयिक जानकारीतर्फ लागौँ। वरिष्ठ गायक प्रेमध्वज प्रधानको निधन भएको छ। यसैबीच 2078 वैशाखमा उहाँको 2078 वैशाख 23 गते निधन भएको हो। उहाँको आवाजलाई उहाँलाई गोल्डेन भोइस उपनामले समेत चिनिन्थ्यो। उहाँको जन्म 1994 मा सिन्धुपाल्चोकको चौतारामा भएको थियो भने उहाँले यो नेपाली सिरुचाली पर लैजाऊ फुलहरू घुम्तीमा नजाऊ है, गोरेटो त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटौँ लगायतका दर्जनौं गीतहरू उहाँका चर्चित रहेका छन्। उहाँको निधनप्रति आयुक्त तयारीले पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ। त्यस्तै अर्को समसामयिक रहेको छ। फोर्ब्सको प्रभावशाली युवाको सूचीमा नेपालका गौरीका र प्रकाश कोइराला परेका छन्। वित्तीय साक्षरता अभियन्ता प्रकाश कोइराला र खेलाडी गौरीका सिंह फोर्ब्स म्यागजिनको प्रभावशाली युवाको सूचीमा परेका व्यक्तित्व रहेका छन्। फोर्ब्स म्यागजिनले हरेक वर्ष छनौट गर्ने एसियाका 30 वर्ष मुनिका 30 जना युवाको सूचीमा उनीहरू परेका हुन्। सन् 2009 देखि वित्तीय साक्षरता अभियान सञ्चालन गरिरहेका प्रकाश कोइरालाले सन् 2017 यता फिनलिट नेपाल नामक संस्था स्थापना गरेर साक्षरता अभियान चलाएका छन् भने पौडी खेलाडी गौरीका सिंह पछिल्लो 9 वर्षदेखि पौडी खेल्दै आएकी छिन्। उनले विभिन्न उपाधिहरू समेत जितेकी छन्। यो समसामयिक थियो। फोर्ब्स पत्रिकामा फोर्ब्सको प्रभावशाली सूचीमा युवाको सूचीमा प्रकाश कोइराला र गौरीका सिंह परेको समसामयिक थियो। त्यस्तै अर्को समसामयिक रहेको छ कामिरिता शेर्पाको नयाँ कीर्तिमानसँग सम्बन्धित। कामिरिता शेर्पाले आफ्नै 24औं पटक सफल सगरमाथा आरोहणको कीर्तिमान आफैले भङ्ग गरेका छन्। 2078 वैशाख 24 मा उनले उक्त 25औं पटक सफल आरोहणको कीर्तिमान बनाएका हुन्। उनी सोलुखुम्बु निवासी हुन्। 51 वर्षका पुगेका छन् पर्वतारोही कामिरिता शेर्पा। उनले 25औं पटक सगरमाथा चुमेर नयाँ विश्व रेकर्ड कायम गरेका छन्, सबैभन्दा बढी सगरमाथा आरोहणको। उनले 24 पटकको आफ्नै रेकर्ड ब्रेक गरेका हुन्। सगरमाथाको अहिले नयाँ उचाइ 8848.86 मिटर कायम भएको छ। उनले पाकिस्तानको दोस्रो अग्लो हिमाल माउन्ट केटु एक पटक चढेका छन्। त्यस्तै चौथो अग्लो लोत्से एक पटक, छैटौं चोयु 8 पटक र 8औं अग्लो मनास्लु हिमाल 3 पटक आरोहण गरिसकेका छन् कामिरिता शेर्पाले। यो कीर्तिमान पनि महत्त्वपूर्ण हुन सक्छ। 2078 वैशाख 24 मा 25औं पटक सगरमाथाको सफल आरोहण गरेर कीर्तिमान कायम गरेका छन् कामिरिता शेर्पाले। त्यस्तै प्रधानमन्त्री केपी ओलीसँग सम्बन्धित दुईवटा समसामयिक हामीले यहाँ एकै ठाउँ प्रस्तुत गरेका छौँ। सर्वप्रथम प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत गुमाएको प्रसङ्ग रहेको छ। यो 2078 वैशाख 27 मा संसदमा विश्वासको मतमाथि मतदान भएको थियो। उक्त मतको पक्षमा अर्थात् संसदमा प्रधानमन्त्री ओलीमाथि 93 मतको विश्वास थियो भने अविश्वासतर्फ विश्वासको मतको विपक्षमा 124 मत रहेको थियो। तटस्थ मत 15 परेको थियो। विश्वासको मत प्राप्त गर्नको लागि 136 मत आवश्यक रहेको थियो। प्रधानमन्त्री ओलीले संविधानको भाग 8 को धारा 100 बमोजिम प्रतिनिधि सभा समक्ष विश्वासको मतको लागि प्रस्ताव लैजानु भएको थियो। यसअघि प्रधानमन्त्री ओलीले 2074 फागुन 27 मा 208 मत सहित विश्वासको मत प्राप्त गर्नुभएको थियो। ओली 2074 फागुन 3 गते निर्वाचित प्रधानमन्त्री नियुक्त भइसकेपछि उहाँले 2074 फागुन 27 मा यही प्रतिनिधि सभा समक्ष 208 मत लिएर विश्वासको मत प्राप्त गर्नुभएको थियो भने 2078 वैशाख 27 मा उहाँले 93 मत पाएर विश्वासको मत प्राप्त गर्न सक्नुभएको थिएन।
र त्यसपश्चात विकसित राजनीतिक घटनाक्रम पश्चात केपी शर्मा ओली पुनः तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको हो भने उहाँले 2078 वैशाख 31 गते शपथ ग्रहण गरेर कार्यभार समेत सम्हालिसक्नु भएको छ। 2072 असोज 24 मा पहिलो पटक र 2074 फागुन 3 मा दोस्रो पटक प्रधानमन्त्री उहाँ नियुक्त हुनुभएको थियो। अब किन पुनः नियुक्ति हुनुभयो उहाँ भन्ने कुरा छ। पछिल्लो पटक विकसित राजनीतिक घटनाक्रम बमोजिम प्रधानमन्त्रीले 2078 वैशाख 27 मा विश्वासको मत प्रतिनिधि सभाबाट गुमाउनु भएको थियो। त्यसपश्चात संवैधानिक व्यवस्था अनुसार अर्को सरकार बनाउनको लागि प्रस्ताव पेश गर्न राष्ट्रपतिले समय दिनुभएको थियो र त्यो समयमा अर्को सरकार बन्ने बहुमत नपुगेपछि प्रधानमन्त्री लाई राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः नियुक्त गर्नुभएको हो। अब प्रधानमन्त्री ओलीले 1 महिनाभित्र संसद अर्थात् प्रतिनिधि सभाबाट पुनः विश्वासको मत लिनुपर्ने हुन्छ। यो थियो प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत गुमाएको र तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको प्रसङ्ग। त्यस्तै अब हामी दिवसतर्फ लाग्छौँ। विभिन्न दिवस र नाराहरू यो वैशाख महिनामा विभिन्न दिवसहरू रहेका छन्। त्यसमध्ये व्यक्तिगत घटना दर्ता दिवस मनाइएको छ। 2078 वैशाख 1 मा मनाइएको हो। यो 2078 वैशाख 1 देखि वैशाख 7 गतेसम्म अहिलेबाट चाहिँ व्यक्तिगत घटना दर्ता सप्ताह भनेर मनाउन थालिएको छ यो वर्षदेखि। यो दिवस 2067 सालदेखि मनाउन थालिएको भने नेपालमा 2034 सालबाट व्यक्तिगत घटना दर्ता कार्यको आरम्भ भएको थियो। सरकारले विक्रम सम्वत 2080 अर्थात् सन् 2024 सम्म जन्म दर्ता 100% पुर्याउने लक्ष्य राखेको छ र यही लक्ष्यलाई पुरा गर्नको लागि वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म व्यक्तिगत घटना दर्ता सप्ताह मनाउने र विभिन्न जनचेतनाका कार्यहरू गरेर यो घटना दर्तालाई 100% पुर्याउने लक्ष्य सरकारले लिएको छ। यो थियो वैशाख 1 को व्यक्तिगत घटना दर्ता दिवसको सन्दर्भको जानकारी। त्यस्तै अर्को दिवस रहेको छ पृथ्वी दिवस 2021। हरेक वर्षको अप्रिल 22 मा पृथ्वी दिवस मनाइन्छ। पृथ्वी दिवस सन् 2009 देखि मनाउन थालिएको हो। सन् 2021 को नारा रिस्टोर आवर अर्थ राखिएको छ भने सन् 2020 मा क्लाइमेट एक्सन राखिएको थियो। त्यस्तै अर्को दिवस रहेको छ विश्व औलो दिवस 2021। यो हरेक वर्षको अप्रिल 25 मा मनाइन्छ। यस वर्षको नारा रिचिङ द जिरो मलेरिया टार्गेट, शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भन्ने नारा तय गरिएको थियो। यो दिवस विश्व स्वास्थ्य सङ्गठनको पहलमा 2007 बाट विश्वव्यापी रूपमा मनाउन थालिएको हो भने दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्म औलो रोगलाई अन्त्य गर्नुपर्ने लक्ष्य रहे पनि नेपालले सन् 2025 भित्र नै औलो निवारण गर्ने गरी नीतिगत, संस्थागत र कार्यक्रमगत प्रयासहरू गरिरहेको छ। यो थियो विश्व औलो दिवस 2021 सँग सम्बन्धित जानकारी। यो औलो दिवसको प्रश्नहरू लोकसेवाले सोधेको पनि छ, त्यस कारणले यसलाई अलि ध्यानपूर्वक हेर्नुहोला। त्यस्तै अर्को दिवस रहेको छ 25औं राष्ट्रिय चिया दिवस मनाइएको छ यही वैशाख महिनामा। वैशाख महिनाको 15 गते 2078 वैशाख 15 गते 25औं राष्ट्रिय चिया दिवस मनाइएको हो। यसको नारा राखिएको छ स्वदेशमा उत्पादित चिया पिउने गरौँ, स्वस्थ, समृद्ध र आत्मनिर्भर बनौँ भन्ने नारा तय गरिएको छ। नेपालमा विशेष गरी 3 प्रकारको चिया खेती गरिन्छ। आसामी र कम्बोडियाली प्रजातिको चिया सीटीसी चिया उत्पादनको लागि परेको हुन्छ भने चिनिया प्रजातिको चिया मुख्यतया अर्थोडक्स चियाको उत्पादनमा परेको हुन्छ। विक्रम सम्वत 1920 मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीन भ्रमणबाट फर्किँदा चिनिया जातको चियाको बिउ उपहार स्वरूप तत्कालीन चिनिया सम्राटबाट लिएर नेपालमा भित्राएका थिए भन्ने गरिन्छ। सो चियाको बिउ रोप्ने आदेश इलामका तत्कालीन बडा हाकिम तथा जङ्गबहादुरका ज्वाइँ गजराज सिंह थापालाई भएपछि विक्रम सम्वत 1920 मा इलाममा चिया कमान र त्यसको 2 वर्षपछि झापाको फाँटमा सोक्तिम चिया कमानको स्थापनाबाट नेपालमा चिया खेतीको सुरुवात भएको देखिन्छ। विक्रम सम्वत 2016 सालमा झापा जिल्लाको रडगिया डाँडामा बुधकरण चिया बगानको नाममा निजी स्तरको पहिलो चिया बगानको स्थापना भएको थियो भने सरकारी स्तरमा 2023 असोज 23 गते नेपाल चिया विकास निगमको स्थापना भएको थियो।
त्यस्तै 2039 सालमा तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवले शाहदेवको शासनकालमा नेपाल सरकारले पूर्वका 5 जिल्ला झापा, धनकुटा, तेह्रथुम, पाँचथर र इलामलाई चिया क्षेत्र भनेर घोषणा गरेका थिए। त्यस्तै अर्को दिवस रहेको छ 6औं राष्ट्रिय पत्रकारिता दिवस, जुन यही वैशाख महिनाको 24 गते मनाइएको छ। यस सम्बन्धी जानकारी छ। 2078 वैशाख 24 मा मनाइएको यो 6औं राष्ट्रिय पत्रकारिता दिवसको कुनै नारा तय गरिएको थिएन। 2077 को नारा भने समृद्ध र सुशासनको लागि आम सञ्चारको अभियान राखिएको थियो। सन् विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्र प्रकाशन भएको दिनको सम्झनामा हरेक वर्ष यो राष्ट्रिय पत्रकारिता दिवस मनाउने गरिन्छ। 2073 सालदेखि राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको हो। यो थियो राष्ट्रिय पत्रकारिता दिवस सम्बन्धी जानकारी। त्यस्तै अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि यही महिनामा परेको थियो। मे 1 मा हरेक वर्षको मे 1 मा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइन्छ। यो 132औं श्रमिक दिवस हो। नेपालमा सन् 2007 देखि यो दिवस मनाउन थालिएको हो। सन् 1986 मा अमेरिकाबाट सुरु भएको यो अभियानलाई सन् 1990 देखि दिवसको रूपमा मनाउन थालिएको हो। त्यस्तै विश्व रेड क्रस दिवस मनाइएको छ मे 8 मा। हरेक वर्षको मे 8 मा यो दिवस मनाउने गरिन्छ। रेड क्रसका जन्मदाता हेनरी ड्युनाको जन्मदिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। हेनरी ड्युनाको जन्म 8 मे 1828 मा भएको थियो भने मृत्यु 30 अक्टोबर 1910 मा भएको थियो। सन् 2021 विश्व रेड क्रस दिवसको नारा टुगेदर वी आर अनस्टपेबल राखिएको थियो। यो नारा र यो मिति दिन याद गर्नुहोला, 8 मे मा मनाइन्छ र हेनरी ड्युनाको जन्मदिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। त्यस्तै कानुन दिवस पनि यही महिना परेको थियो। 2078 को राष्ट्रिय कानुन दिवस मनाइएको छ वैशाख 26 गते। कानुन दिवस 2031 सालदेखि मनाउन थालिएको दिवस हो। नेपाल प्रधान न्यायालय ऐन 2008 विक्रम सम्वत 2009 वैशाख 26 गतेदेखि लागू भएको सम्झनामा प्रत्येक वर्षको वैशाख 26 लाई कानुन दिवसका रूपमा मनाउन थालिएको हो विक्रम सम्वत 2031 सालबाट। त्यस्तै अर्को दिवस रहेको छ नर्स दिवस। विश्व नर्स दिवस 2021 पनि मनाइएको छ। यो मे 12 मा मनाइएको हो। सन् 2021 मे 12 मा मनाइएको विश्व नर्स दिवसको नारा अ भोइस टु लिड अ भिजन फर फ्युचर हेल्थ केयर राखिएको छ। लेडी विथ द ल्याम्प उपनामले चिनिने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। उनको जन्म 1828 मे 12 मा इटालीको फ्लोरेन्स सहरमा भएको थियो। उनको भन्नाले फ्लोरेन्स नाइटिङ्गेलको जन्म 1820 मे 12 मा इटालीको फ्लोरेन्स सहरमा भएको थियो। यो सम्बन्धी प्रश्न लोकसेवाले धेरै परीक्षाहरूमा सोधेको छ। विशेष गरी जोडा मिलाउनेमा यता व्यक्तित्वको नाम र उता जन्म स्थान दिएर सोध्ने गरेको छ। यो दिवस 1965 देखि इन्टरनेसनल काउन्सिल अफ नर्स ICN को पहलमा मनाउन थालिएको थियो। यो हो विश्व नर्स दिवस 2021 सम्बन्धी जानकारी मे 12 मा मनाइएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय समसामयिक गतिविधितर्फ लागौँ। अन्तर्राष्ट्रिय समसामयिक गतिविधि 2078 वैशाखमा भएका अन्तर्राष्ट्रिय समसामयिक गतिविधि रहेका छन्। भ्याक्सी ड्राइभ केसँग सम्बन्धित छ। एउटा शब्द प्रचलनमा आएको थियो केही समय, भ्याक्सी ड्राइभ भन्ने। यो भ्याक्सी ड्राइभ के हो भनेर सोध्न सक्छ। भ्याक्सी ड्राइभ फ्रान्स सरकारले सुरु गरेको कोरोना विरुद्धको एउटा कार्यक्रम हो। भ्याक्सी ड्राइभ फ्रान्स सरकारले सुरु गरेको कोरोना विरुद्धको एउटा कार्यक्रम हो। भिडमा बस्न नसक्ने वा नरुचाउने, विशेष खाले शारीरिक कठिनाइ भएका र खोप केन्द्रको भिडमा जान नरुचाउने व्यक्तिका लागि गाडीभित्रै कोरोनाको खोप लगाउने कार्यक्रम नै भ्याक्सी ड्राइभ हो। यो भ्याक्सी ड्राइभसँग सम्बन्धित जानकारी रहेको थियो। त्यस्तै अर्को जानकारी, चीनले अघि सार्यो 6 देशीय सहयोग संयन्त्र भन्ने समसामयिक जानकारी रहेको छ। यो 6 देशीय सहयोग संयन्त्रको बारेमा जानकारी हो। चीनले 2021 अप्रिल 27 मा एउटा कार्यक्रममा यो संयन्त्रको बारेमा प्रस्ताव गरेको भनेर समाचारहरू आइरहेका छन्। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले एक कन्फरेन्स मार्फत उक्त प्रस्ताव राखेका थिए। यसको उद्देश्य खोपको परिपूर्ति लगायत कोरोना भाइरस विरुद्ध लड्न सहयोग सुदृढ गर्न, महामारी पश्चात आर्थिक सुधारलाई
बढावा दिन र सबै देशको विकासका लागि ठोस अन्तर्राष्ट्रिय वातावरण कायम गर्नु भन्ने यसको उद्देश्य रहेको चीनले जनाएको छ। यसमा चीन, नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान संलग्न छन् भनिएको छ। भारत, मालदिप्स र भुटान यसमा संलग्न छैनन्। नेपालको परराष्ट्र मन्त्रालयले उक्त 6 देशीय सहयोग संयन्त्रबारे भने केही उल्लेख गरिएको छैन। यो चाहिँ चीनले विज्ञप्ति मार्फत जनाएको कुरा हो। 6 देशीय सहयोग संयन्त्रको लागि प्रस्ताव भयो र यी देशहरूले त्यसमा समर्थन गरे भनेर चीनले प्रकाशित गरेको छ। नेपालले त्यसबारे केही जानकारी गराएको छैन। त्यस्तै अर्को समसामयिक प्रसङ्ग रहेको छ। भारतमा चर्चामा रहेकी दिदी को हुन् भन्ने बारेको यो जानकारी हो। उनी हुन् भारतमा चर्चामा रहेकी दिदी हुन् ममता बेनर्जी। पछिल्लो समय तपाईले यदि अन्तर्राष्ट्रिय समाचारहरू हेर्नुभएको थियो भने पश्चिम बङ्गालको चुनावलाई लिएर विभिन्न चर्चाहरू भएका थिए। त्यसमध्येको एउटा चर्चा हो यी ममता बेनर्जीको बारेमा। ममता बेनर्जी भारतीय राज्य पश्चिम बङ्गालकी मुख्यमन्त्री एवं तृणमूल काङ्ग्रेसकी प्रमुख हुन्। 34 वर्षदेखि लगातार शासन गर्दै आएको वामपन्थी विरुद्ध विजय भएकी ममता बेनर्जी पश्चिम बङ्गालको पहिलो महिला मुख्यमन्त्री बनेकी हुन्। 2011 को 13 मेमा भएको चुनाव परिणाममा ममता बेनर्जीको तृणमूल काङ्ग्रेसले 184 सिट प्राप्त गरेको थियो। हालै भारतको पश्चिम बङ्गालमा विधानसभा चुनावमा नरेन्द्र मोदीको भाजपा विरुद्ध तृणमूल काङ्ग्रेसले भारी सिट जितेपछि ममता बेनर्जीको चर्चा चुलिएको छ। यो चुनावलाई पश्चिम बङ्गालमा ममता र मोदीको प्रतिष्ठाको लडाईँका रूपमा समेत हेरिएको थियो। अब खेलकुदसँग सम्बन्धित समसामयिक 2078 तर्फ लागौँ। खेलकुद समसामयिकमा पहिलो रहेको छ नेपालले त्रिकोणात्मक सिरिज क्रिकेट उपाधि जितेको प्रसङ्ग। यसको फाइनल खेल 2078 वैशाख 11 मा भएको थियो। विजेता नेपाल भएको थियो। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम। उपविजेता नेदरल्यान्ड थियो। नेदरल्यान्डलाई 142 रनको फराकिलो अन्तरले हराउँदै नेपालले घरेलु मैदानमा पहिलोपटक T20 सिरिजको उपाधि जितेको हो। यो नेपालले रनको आधारमा हात पारेको अहिलेसम्मको ठुलो जित पनि हो। नेपालले यसअघि भुटानलाई 141 रनले पराजित गरेको थियो। यसअघि नेपालले सन् 2010 मा घरेलु मैदानमा आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 को उपाधि जितेको थियो। हाल नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक डेभ वाटमोर हुनुहुन्छ। डेभ वाटमोर 2077 पुस 2 गतेदेखि नेपाली टिमको प्रशिक्षक नियुक्त हुनुभएको छ। त्यस्तै अर्को समसामयिक जानकारी रहेको छ। विराट गोल्ड कपको उपाधि एपिएफले प्राप्त गरेको सम्बन्धी विराट गोल्ड कप फुटबल प्रतियोगिताको 6औं संस्करण जुन चाहिँ विराटनगरमा आयोजना भएको थियो। यसको फाइनल खेल 2078 वैशाख 2 मा भएको थियो। यसको विजेता सशस्त्र प्रहरी बलको एपिएफ क्लब भएको छ। यसले 1-0 गोलले भारतको पन्जाब पुलिस क्लबलाई जितेको हो। फाइनलमा पुरस्कार राशि यसको 15,15,000 रुपैयाँ रहेको छ। विजेताले 15,15,000 रुपैयाँ प्राप्त गर्छन्। त्यस्तै अर्को समसामयिक रहेको छ। म्यानचेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिगको उपाधि जितेकोसँग सम्बन्धित। म्यानचेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगको च्याम्पियन बनेको छ। म्यानचेस्टर युनाइटेड इङ्ग्लिस प्रिमियर लिगमा 2021 मे 11 मा भएको खेलमा लेस्टर सिटीसँग 2-1 ले पराजित भएसँगै म्यानचेस्टर सिटीले इङ्ग्लिस घरेलु लिगको माथिल्लो डिभिजन जितेको हो। त्यस्तै पुरस्कार र सम्मान तर्फ लागौँ। 2078 वैशाखमा पुरस्कार र सम्मान सँग सम्बन्धित जानकारी रहेको छ। राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 वितरण गरिएको छ। यो 2078 वैशाख 24 मा वितरण गरिएको हो। यहाँ 2076 र 2077 सालको राष्ट्रिय पत्रकारिता पुरस्कार 2078 वैशाख 24 मा आएर वितरण गरिएको छ। सो अनुसार 1 लाख राशिको राष्ट्रिय पत्रकारिता पुरस्कार देहाय बमोजिमका क्रियाशील पत्रकारहरूलाई वितरण गरिएको थियो। दिलीप कुमार थापा मगर भक्तपुरका, दिपेन नेउपाने मोरङ, दुर्गा प्रसाद शर्मा पर्वत, सुरोजङ पाण्डे दोलखा, नीतु पण्डित र पुनम पौडेललाई प्रदान गरिएको थियो। 6औं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा यो पुरस्कार नेपाल सरकारले वितरण गरेको हो। त्यस्तै 93औं ओस्कार अवार्डसँग सम्बन्धित जानकारी रहेको छ। 93औं ओस्कार अवार्ड 25 अप्रिल 2021 मा घोषणा गरिएको थियो। यसमा उत्कृष्ट फिल्म नोम्याड ल्यान्ड
जसको निर्देशक हुनुहुन्छ क्लोई चाउ। उक्त फिल्मले प्राप्त गरेको थियो उत्कृष्ट फिल्मको उपाधि। क्लोई चाउले उत्कृष्ट निर्देशकको अवार्ड समेत प्राप्त गरेकी छिन्। ओस्कार अवार्ड इतिहासमा उत्कृष्ट निर्देशक अवार्ड जित्ने क्लोई चाउ दोस्री महिला हुन्। सन् 1929बाट वितरण सुरु गरिएको ओस्कार अवार्डलाई चलचित्र क्षेत्रको नोबेल पुरस्कार रूपमा समेत हेर्ने गरिन्छ। यो चाहिँ नोम्याडल्यान्डको बारेमा रहेको थियो, जुन चाहिँ 93औं ओस्कार अवार्डमा उत्कृष्ट चलचित्र घोषित भएको छ। यी रहेका थिए आयोग तयारी युट्युब च्यानलले प्रस्तुत गरेको 2078 वैशाखका समसामयिक जानकारीहरू यही सकिएका छन्। तपाईँले यो PDF प्राप्त गर्न चाहनुहुन्छ भने ayoktayarinepal.com मा गएर यो समसामयिक कोर्स लिन सक्नुहुनेछ। सजिलो, सस्तो र निरन्तरको तयारी गर्ने साथीहरूलाई मध्यनजर गरेर हामीले यो कोर्स सञ्चालन गरेका छौँ। यो भिडियो धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र लाइक र कमेन्ट गर्नुहोला। सुझाव सल्लाह कमेन्टमा दिनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।